नमस्कार दर्शक ब्रेन्ड, हाम्रो यस दृष्टिकोण कार्यक्रम अरणिको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनुभएका टेलिभिजनको सेट अगाडि र युट्युबको मार्फत हामीलाई संसारभरबाट हेरिरहनुभएका आदरणीय आत्मीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक नमन स्वागत गर्दछु। हामीले सदाझैँ दृष्टिकोण कार्यक्रम मार्फत समाजमा रहेका विभिन्न पक्षका राजनीतिक, आध्यात्मिक, सामाजिक, आर्थिक विविध पक्षको पाटोहरूलाई यस हाम्रो दृष्टिकोण कार्यक्रममा उहाँहरूको दृष्टिकोण राख्ने गर्दछौँ। सदाझैँ हाम्रा अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। त्योभन्दा अगाडि अलिकति उहाँको परिचय र ब्याकग्राउन्ड म भन्न चाहन्छु। र उहाँ एकदमै आध्यात्मिक योग साधक, योगी, डक्टर, नेचुरोपेथीका डक्टर पनि हुनुहुन्छ, राजनीतिक विश्लेषण, राजनीतिक एउटा अवधारणा राख्नुहुन्छ, राजनीतिमा कसरी राम्रो गर्ने, पोलिटिकली इज अ डर्टी गेम भनेर राजनीतिलाई गाली गरिरहँदा उहाँको सोच, उहाँको दृष्टिकोण, उहाँको धारणा भने चाहिँ राजनीतिलाई एकदमै सफा कसरी बनाउने, कसरी राजनीति राम्रो बनाउने, राजनीतिलाई साँच्चीकै सबैको एउटा प्रिय, जनप्रिय, प्रिय र सबल सक्षम गराउँदै साँच्चीकै जनताको सेवा गर्ने कसरी गर्न सकिन्छ भन्ने धारणामा पनि लाग्नुभएको छ। र उहाँ हुनुहुन्छ नेपालवाद पार्टीका महासचिव डाक्टर दीपक कुमार शर्मा। उहाँसँग रहेर हामीले राजनीति र समसामयिक विषयमा, अध्यात्ममा, योगको र उहाँको व्यक्तिगत जीवन यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र उहाँ आइसक्नुभयो, मैले भनिसकेँ, र उहाँलाई कति पनि ढिला नगरिकन अब भने स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ नि? हजुर, ठिक छ, एकदम ठिक हुनुहुन्छ। ठिक नभइदिए भए यहाँ आउनु त कुरा थिएन। हजुर, होइन त हजुर, मैले परिचयमा पनि यहाँलाई राखिसकेँ। अघिको यहाँको डाक्टर साहबको दिनचर्या कसरी बितिरहेको छ, अलिकति कृपया? सर्वप्रथम त यहाँ उपस्थित हुने र आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभएको छ अरणिको टेलिभिजन परिवारले, विशेष त डाक्टर अनन्तराम अनन्त केसीले, त्यसको लागि म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो व्यक्तिगत जीवनचर्या वास्तवमै भन्नुपर्दा, आफू पहिला स्वस्थ हुने, शारीरिक, मानसिक र आध्यात्मिक रूपमा, त्यसपछि आफ्नो परिवारलाई स्वस्थ बनाउने, आफ्नो समाजलाई स्वस्थ बनाउने गर्दै राष्ट्र, समग्र राष्ट्र र सम्भव भएसम्म आफ्नो जीवनमा आफूले सकेसम्म भ्याएसम्म विश्वभरका मानिसहरूलाई स्वस्थ बनाउनमा म लागि परिरहेको छु, लाग्न चाहन्छु भने विश्वभरिका मानिसहरूको लागि स्वस्थ बनाउने एउटा अभियानमा लाग्नुपर्छ। कसरी चाहिँ विश्वभरिकै मान्छेको लागि सम्भव छ? हेर्नुहोस् न, 1000 माइलको यात्रा तय गर्नु छ, डेस्टिनेसन चाहिँ 1000 माइलको छ, तर एक पाइलाबाट सुरु गर्नुपर्छ त्यहाँ पुग्नको लागि। भनेको जस्तै एकबाट सुरु गरेपछि त्यो पूर्ण रूपमा जहाँ जतिसम्म पुग्नुपर्ने पुग्न सकिन्छ। आफू स्वस्थ भएर आफ्नो परिवार स्वस्थ गर्न सकिने बित्तिकै आफ्नो समाज स्वस्थ हुन्छ, आफ्नो समाजपछि राष्ट्र हुन्छ, राष्ट्रपछि अन्तर्राष्ट्रिय हुन्छ र विश्व हुन्छ नि त। त्यसै गरी हामीले आफूबाट सुरुवात गर्ने हो भने यो विश्वसम्म पुग्न सकिन्छ भन्ने मेरो मान्यता हो र मलाई आत्मविश्वास छ। हामी निरन्तर त्यसमा लागिरह्यौँ भने, लागिराख्न सक्यौँ भने, त्यो डेस्टिनेसनमा, त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ। त्यसमा यहाँहरू जस्ता हुनुहुन्छ नि, एउटा सहृदय आत्मीय व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ, त्यस्तैको साथ सहयोग पनि चाहिन्छ। उहाँहरूको साथ सहयोगबाट पनि हामी अगाडि बढ्न सक्छौँ। 1/2 हुन्छ, 2/4 हुन्छ, 4/8 होला, मल्टिप्लाई त हुन्छ। क्रमशः आफूबाट सुरु गर्ने, हजुर, सबभन्दा पहिला त आफू स्वस्थ हुनु पर्यो। हजुर, आफू सुरु भएपछि आफूसँग जोडिएका परिवार स्वस्थ हुन्छन् र परिवार एक पाइलाबाट अगाडि अथवा आफूबाट अरूबाट अलिकति आफैबाट सुरु गरेर विश्वसम्म जाने जुन यात्राको समग्रताको कुरा गर्नुभयो। हजुर, स्वास्थ्यको, अब यसका लागि स्वास्थ्यको कुरा अलिकति कोटाइसेपछि अलिकति जान चाहे डाउट छ। अब यो स्वस्थ हुने तरिका त आफूबाट गर्ने भन्ने हो, विश्वसम्म जाने कसरी स्वस्थ रहन सकेला, के आधार, आधारभूत कुरा चाहिँ स्वस्थ रहनको लागि? हजुर त यहाँ त नेचुरोपेथीको डक्टर पनि हुन्छ, त्यस कारण हजुर जहाँसम्म मेरो आफ्नो व्यक्तिगत जोडाइ छ नेचुरोपेथी प्राकृतिक चिकित्सासँग र योगसँग,
त्यो दुवैले चाहिँ के भन्छ भने आफू पहिला ठिक भन, आफू ठिक भन्नलाई के गरेको के गर्नुपर्छ, अब आउँछ प्रश्न, त्यो प्रश्नको उत्तरमा चाहिँ के हुन्छ भने आफूले सबैभन्दा पहिला चाहिँ आहार विहारलाई ठिक पार्नु पर्यो, आहार विहार, आहार र विहार र विचार, जस्तो खानेकुरा खायो, जस्ता मान्छेहरूसँग सङ्गत गर्यो, त्यस्तै खालको आफ्नो विचार बन्न जान्छ, जस्तो खायो विचार पनि त्यस्तै बन्छ, विचार पनि त्यस्तै, जो मान्छेसँग सङ्गत गरिन्छ त्यस्तै खालको विचार बन्न जान्छ, विचार पनि फेरि त्यस्तै बन्ने भयो। त्यसैले मैले आफ्नो जीवनचर्यामा चाहिँ, आफ्नो दिनचर्यामा चाहिँ पहिलो सुरुवात केबाट गर्छु भने प्राकृतिक भोजन गर्नेबाट सुरु, प्राकृतिक भोजन, हजुर, आहार, आहार, त्यो प्राकृतिक भोजन भनिराख्दाखेरि पनि अहिंसा हुन्छ त्यहाँनेरि, हिंसालाई छोडिएको छ मेरो जीवनचर्यामा, मैले मनसा वाचस कर्मणा मन वचन र कर्मले हिंसा नगर्ने प्रतिबद्धता जनाएको छु, त्यही अन्तर्गत म प्राकृतिक भोजन गर्छु, त्यही प्राकृतिक भोजनमा कुनै पनि जनावरको या पशु प्राणीको हिंसा हुँदैन, म मांसाहार गर्दिनँ, र मांसाहार नगर्ने मात्र होइन पशुजन्य उत्पादन पनि केही पनि प्रयोग गर्दिनँ मेरो खानामा, त्यसैले गर्दा म स्वस्थ हुन्छु मेरो विश्वास छ। पहिलो आधार भोजन, दोस्रो आधार भनेको म नियमित रूपमा योग आफू गर्छु र अरूलाई पनि योग गर्नलाई अभिप्रेरित गर्दै कक्षाहरू लिने गर्छु, योगासनका, योगासनका, योगका आसन भन्नाले त्यो व्यायाम भयो, हजुर, अघिको आहार भयो, आहार भयो, अब योगासन गरेपछि व्यायाम भयो, हजुर, व्यायामको रूपमा योगासन, तर समग्र योग भन्दाखेरि चाहिँ योगका आसन मात्रै होइन, त्यहाँ प्राणायाम हुन्छ, त्यहाँ ध्यान पनि हुन्छ, यदि कसैले म योग गर्छु भनेर सिर्फ योगका आसनहरू मात्रै गर्नुहुन्छ या प्राणायामसँग गर्नुहुन्छ भने त्यो पूर्ण योग हुँदैन, त्यहाँ ध्यान पनि चाहिन्छ, अनि मेरो जीवनचर्यामा चाहिँ त्यो ध्यान पनि छ, म आफू गर्छु, अरूलाई पनि गर्न प्रेरित गर्छु, नियमित क्लास लिन्छु मैले योगको, त्यो आफैमा व्यायाम हो, त्यो आफैमा, हजुर, मेन्टल, मानसिक व्यायाम, मानसिक व्यायाम, जसले गर्दा म चाहिँ शारीरिक, मानसिक र आध्यात्मिक रूपमा तिनै रूपमा म स्वस्थ हुन सक्छु भन्ने मेरो विश्वास छ, र सम्भवतः मलाई जतिजना साथीभाइहरूले हेर्नुहुन्छ, अलिकति गहिरेर बुझेर हेर्नुहुन्छ, उहाँले तपाईँ स्वस्थ हुनुहुन्छ भन्न सक्नुहुन्छ, मुस्कान धेरै सबैबाट देखिन्छ नि त्यो, स्वाभाविक रूपमा, हजुर। अब एउटा आहारलाई प्राकृतिक भोजन गरियो, हजुर, दोस्रो चाहिँ व्यायाम गरियो, आहार विहार, अब विचारको कुरा गरौँ न डर साहब, अब विचारको कुरा गर्दाखेरि विचार भनेको प्राकृतिक कुरा हो, मान्छे जब जन्मिन्छ, जन्मेपछि उसको शरीरको विकास हुन्छ, शरीरको विकास सँगसँगै उसको मन पनि सँगसँगै हुन्छ, र शरीर र मन सँगसँगै विचार हुन्छ, शरीर र मनसँग विचार, अब विचार आयो, अब विचार हुन्छ, कथम कदाचित शरीर मात्रै भयो, मन भएन, त्यो पनि जीवन्त भएन, शरीर र मन भयो, विचार छैन, त्यो पनि जीवन्त भएन, पूर्ण भएन नि, पूर्ण भएन, त्यसैले मानिस पूर्ण हुनको लागि उसको शरीर हुनुपर्छ, मन हुनुपर्छ, मस्तिष्क हुनुपर्छ, विचार हुनुपर्छ, चेतना हुनुपर्छ, अब यी सबैको समग्रता चाहिँ एउटा मानव हो, मानव हो, होइन, त्यही मानव नै स्वस्थ हुनको लागि अघि हामीले भन्यौँ नि जीवनचर्याको कुरा गरे, बस त्यही जीवनचर्यालाई हामीले सुधार्न सक्यौँ भने म सुध्रिने बित्तिकै, म स्वस्थ हुने बित्तिकै मेरो परिवार स्वस्थ हुन्छ, किनभने मेरो परिवारमा चारजना मान्छे हुनुहुन्छ सदस्यहरू भने म एकजना स्वस्थ भएर देखाउने बित्तिकै ए मेरो फलानु त उहाँ स्वस्थ हुनुहुन्छ, हामीले पनि स्वस्थ हुनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ नि त, मैले तपाईँहरू पनि स्वस्थ हुनुहोस् भनेर त भन्छु, भन्न बाँकी नै रहेछ भने पनि उहाँहरूलाई पनि ए मेरो बाबाले अथवा मेरो श्रीमानले यति राम्रो दिनचर्या चाहिँ अप्नाइराख्नु भएको छ, त्यसैले उहाँ स्वस्थ हुनुहुन्छ अनि हामी पनि त स्वस्थ हुनुपर्छ भनेर बाध्य भएर मेरो परिवार पनि त लाग्छन् नि त मेरो मार्गमा, जब मेरो परिवार मेरो मार्गमा लाग्छ त्यसपछि मेरो गाउँटोलका मान्छेहरू लाग्ने हुनुभयो, मेरो गाउँटोलको मान्छे लाग्ने बित्तिकै समाजको मान्छे लाग्नु हुनुभयो, समाज हुँदै राष्ट्र हुन्छ, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय हुन्छ नि त, विश्व हुन्छ नि, बस यात्रा आहार विहार विचार आफै गर्दै र परिवार हुँदै यो स्वास्थ्यको कार्यमा र स्वास्थ्यमा लाग्नुभयो। यति गर्दा गर्दै डाक्टर साहबलाई अब राजनीतितिर फर्कन चाहे म, हजुर, अब यहाँको जीवन स्वास्थ्य स्वस्थ योगको जीवनचर्या भयो, हजुर, अब राजनीतिसँग पनि जोडिएको छ, जोडिनु भएको छ यहाँ, यहाँको अब यो वर्तमान यो जुन राजनीति छ, देश सञ्चालन विश्व सञ्चालन राजनीतिबाटै भइरहेको छ, हजुर,
यो वर्तमान नेपालको सन्दर्भमा हामी नेपालको सन्दर्भमा कुरा गरौँ, नेपालको वर्तमान राजनीतिक अवस्थालाई हेरेर यहाँको दृष्टिकोण चाहिँ कस्तो छ? अब वर्तमान देशको हाम्रो देशको वर्तमान राजनीतिक परिस्थिति हामी नेपालीहरूले जुन किसिमको हुनुपर्छ भनेर इच्छा राखेका छौँ, जुन किसिमको आकाङ्क्षा बोकेका छौँ, त्यो अनुसारको हुन नसकेको हो भन्ने कुरामा म पनि लगभग नजदिक छु। तर त्यसो भन्नेमा हामीले चाहेको अनुसार नै हुनुपर्छ भन्ने पनि होइन, तापनि हामीले चाहे अनुसारको भएन भनेर त्यसलाई अब छोडिदिने होइन, त्यसलाई हामीले चाहे अनुसारको बनाउन प्रयत्न चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। हामी जस्ता दुई चार अक्षर पढेका, दुई चार कुरा बुझ्ने भन्ने भइखाएका मानिसहरूले पनि राजनीतिमा संलग्न नभएर सिर्फ जो जो जानुहुन्छ राजनीतिमा उहाँहरूले गर्नुहोस् भनेर छोडिदिने हो भने आज हामीले चाहेको जस्तो राजनीति भएन भनिरहेको स्थिति झन् बढ्ने अवस्था रह्यो। त्यसैले अलिकति जानेका बुझेका भनेका मान्छेहरू राजनीतिमा संलग्न हुनुपर्छ, जसले आहार विहार लगायत विचारसम्मको शुद्धताको पक्षमा आफू लागेर आफूलाई शुद्ध बनाउनु बनाइसकेको स्थिति छ, त्यस्ता मान्छेहरू राजनीतिमा लाग्दा कथम कदाचित ती भइरहेका विकृति विसङ्गतिहरू पनि हटाउन सकिन्छ र मान्छेहरू बाध्य हुन्छन्, जो राजनीतिमा छन् उनीहरू चाहिँ सही काम गर्नलाई बाध्य हुन्छन्, सही मार्गमा आउँछन् भन्ने विश्वासका साथ म राजनीतिमा लागेको भन्नाले सच्चरित्र हुनु बोक्नु पर्यो, हजुर आहार विहार जीवन सही तरिकाले चाहिँ अप्नाउनु पर्यो, त्यस्ता मानिस र त्यस्तो धारणा गरेको मानिसहरू पनि राजनीतिमा लाग्नुपर्छ भन्ने यहाँको लाग्नुपर्ने कुरा भयो। अब राजनीतिमा लाग्नुपर्छ भनिरहँदा र यहाँले जुन विचार राख्दाखेरिको अवस्था र अहिले जुन किसिमको राजनीतिक व्यवस्था चलिरहेको छ अथवा चाहिँ राजनीतिक नेताहरूको उत्पादन भइरहेको छ, यस सन्दर्भमा अहिले यतिले मात्रै राजनीतिक आहार विहार विचार शुद्ध भएका मानिसहरूले लाग्नुपर्छ भनिरहँदा र जुन अवस्था हेरेर यतिले मात्रै राजनीतिको चाहिँ भिजन अथवा भनौँ न दृष्टिकोण पुग्ला र अवश्य यतिले मात्रै पूर्ण हुँदैन, तर यो चाहिँ सुरुवात हो, यो सुरुवात हो, त्यहाँ अध्ययनशीलताको कुरा भयो। यी व्यक्तिहरू जो आहार विहार शुद्ध गरेर आफूलाई सत्मार्गमा अथवा अहिंसाको मार्गमा सम्म लगाएका छन्, यी मान्छे त्यति गरेको भरमा देश नै हाक्ने स्थितिका चाहिँ बन्दैनन्, त्यस्तो सक्षम चाहिँ बन्दैनन्। तिनले देश नै हाक्नको लागि देशको विगत वर्तमान र त्यो देशलाई कता लैजाने त्यसको भविष्य के हो भन्नेसम्मको कुरा चाहिँ आफ्नो अवधारणाको रूपमा बनाउनुपर्छ। त्यसका लागि आफूले अध्ययन गर्नुपर्ने हो कि भ्रमण गर्नुपर्ने हो कि राजनीतिक व्यक्तित्वहरूसँग सरसल्लाह गर्नुपर्ने हो कि विज्ञहरूसँग बसेर सम्बन्धित तत् विषयका विज्ञहरूसँग बसेर छलफल पो गर्नुपर्ने हो कि इत्यादि इत्यादि कर्ममा पनि नियमित लाग्नुपर्छ। र हामी योग र प्राकृतिक चिकित्साको क्षेत्रमा लागेर जसरी मानिसलाई शारीरिक मानसिक र आध्यात्मिक रूपमा स्वस्थ बनाउनुपर्छ भनेर लागेका छौँ, त्यसै गरी राजनीतिमा पनि सत्कर्म घुसाएर सत् व्यवहार सत् विचार घुसाएर उनीहरूलाई पनि स्वस्थ बनाउनुपर्छ, राजनीतिलाई स्वस्थ बनाउनुपर्छ भनेर लागेका छौँ। कति सकिन्छ त्यो चाहिँ अब आफ्नो प्रयास गर्ने हो, होइन अब कति सकिन्छ त्यो त फेरि आफूले मात्रै भनेर हुँदैन नि। अब डाक्टर साहब यति भनिरहँदा जस्तो नेपालवाद पार्टीको यहाँ महासचिव हुनुहुन्छ, हजुर अब पार्टीगत रूपमा अब नेपालमा त विभिन्न पार्टी धेरै पार्टीहरू पनि छन्, अब यो भनिरहँदा नेपालवाद पार्टीको मुख्य ध्येय उद्देश्य एउटा पार्टीको एज अ सामूहिक हजुर यसले लिएको अवधारणा चाहिँ के छ कृपया? यसको मुख्य उद्देश्य भनौँ अवधारणा चाहिँ के हुन्छ, विभेदको विरुद्ध न्यायका लागि एकजुट हुन्, विभेदको विरुद्ध न्यायका लागि एकजुट हौँ। मुख्य यो भनेको के विभेद, पहिलो विभेद भनेको के भनेर हामीले बुझ्नुपर्छ। त्यो विभेद भनेको हाम्रो नेपाल जस्तो देशको समग्र संरचनामा नै साँच्चै भन्नुपर्दा विभेद छ, विभिन्नता छ कि, जस्तो वर्ग भनिएछ नि, शिक्षक भनिएछ, शिक्षक मानव एकछिनको लागि शिक्षक वर्ग हो, त्यो वर्गमा पनि
उच्च र निचको कुरा छ, धेरै पढेका र कम पढेका छ, राम्रो पढाउने र नराम्रो पढाउनेको बिचको फरक छ, त्यो फरक हुनुहुँदैन। शिक्षक भनेको सबै राम्रो पढाउने हुनुपर्छ, इमान्दार हुनुपर्छ, सबैमा एउटै कुरा हुनुपर्छ, सबैमा एउटै कुरा हुनुपर्छ। एउटा शिक्षक भन्ने व्यक्ति आफै सक्षम छैन भने उसले के पढाउँछ, ऊ कसरी शिक्षक भयो, ऊ कसरी शिक्षक भयो? भनेपछि सबै शिक्षक सक्षम बनाउनु पर्छ भनेर पहिलो अभियान चाल्नुपर्छ, त्यहाँ विभेद हटाउनुपर्छ। त्यो विभेदै एउटै हुनु पर्यो, एउटै हुनु पर्यो। जस्तो अब धन सम्पत्तिको कुरा लिउँ, कोही धनी कोही गरिब हुनु भएन, गरिब र धनीको बिचमा विभेद छ, होइन? धनी हुने बित्तिकै कहीँ गयो विशेष सुविधाले सम्पन्न हुने, विशेष सुविधा पाउने, गरिब हुने बित्तिकै सुविधा नपाउने, त्यो हट्नुपर्छ। उसको सक्षमतादेखि लिएर गएर उसको सोच नै नपुग्ने भएर प्रतिस्पर्धैमा गाह्रो भयो, गाह्रो भयो, गरिब हो नि। भनेपछि एउटा गरिब मान्छेलाई धनी बनाउने योजना त राज्यले लिनु पऱ्यो नि त, होइन? ठिक छ, एउटा मान्छे आफ्नो कर्मद्वारा होला, आफ्नो के पौत्रिक पैतृक सम्पत्तिद्वारा होला, ऊ धनी भएको छ, होइन? धनी भएको छ, उसको धनीपनलाई त्यो कायम राख्नुलाई राज्यले राख्नुपर्छ, पर्यो। ऊ धनी अझै बन्न सकोस् उसको कर्म क्रियाद्वारा, असल कर्मद्वारा। तर त्यो जो गरिब छ, त्यो गरिबलाई त अर्को किसिमले कसरी के गर्दा उसको चाहिँ क्षमता अभिवृद्धि हुन्छ, ऊ धन कमाउनमा लाग्छ, ऊ सक्षम हुन्छ, त्यतापट्टि त बनाउनु पर्यो नि त, राज्यले दायित्व लिनु पर्यो, कमजोरलाई उठाउनु पर्यो, उठाउनु पर्यो। भनेपछि कमजोर र बलियोको बिचको जुन विभेद छ नि, त्यसलाई हटाउनु पर्छ। त्यो हटाउनु पनि हामी हाम्रो दायित्व मान्दछौँ, त्यो समग्र राज्यले लिनुपर्छ त्यसको जिम्मेवारी। त्यो समग्र राज्यले लिनको लागि कोही न कोही त अगाडि बढ्नु पर्यो नि। मान्नुहोस् एकछिनको लागि, गाउँमा खेती गर्नु छ, अहिले त हुन त ट्र्याक्टर आइसक्यो, पहिलाको कुरा गरौँ, हलो छ, हली छ, गोरु पनि छ, नार्ने मान्छे भएन भने के हो? त्यस्तै राजनीति भनेको देशलाई चलाउनको लागि देशलाई नार्ने मान्छे हुन् राजनीति गर्ने मान्छे, देशलाई नै नार्ने, नार्ने हो नि, जनतालाई नार्ने हो भनेपछि त्यो लेभलको त्यो स्तरको क्षमताको अभिवृद्धि त हामीले स्वयं गर्नु पर्यो नि। पहिला सुरुमा नेता हुनेले गर्नु पर्यो नि। म चाहिँ चुनाव लड्छु, चुनाव लडेर जितिसकेपछि जे हुन्छ त्यही गर्छु भनेर म चुनाव लड्ने त होइन त, म त पहिला त मैले चुनाव लड्नुभन्दा अगाडि मैले जितेँ भने यो गर्छु देश र जनताको लागि, कथम कदाचित त्यो गर्न सकिनँ भने पनि म चाहिँ त यो गर्छु हुनु पर्यो, कम्तीमा म यो गर्छु, कथम कदाचित मैले चुनाव हारेँ भने पनि म चाहिँ यसरी जीवनयापन गर्छु भनेर त मेरो तय त मैले गर्नुपर्छ नि त। आजको मूलभूत समस्या भनेको यहीँनेरि छ, नगर्नाले के नेतृत्वमा जानेहरूले मान्छेहरूले त्यो दृष्टिकोण पहिला नबनाइसक्नाले या बनाएका छन् भने पनि कार्यान्वयन नगर्नाले चाहिँ समस्या छ आज देशमा। नेतृत्वमा सङ्कट, विश्वासमा सङ्कट, नेतृत्वमा चाहिँ जुन स्खलन, हजुर, यही नै समस्या देख्नुहुन्छ। विश्वासमा सबैभन्दा ठुलो सङ्कट त विश्वासमै देखियो नि। ममा भएको जिम्मेवारी, ममा भएको कार्य गर्ने जिम्मेवारी चाहिँ मैले कसैलाई हस्तान्तरण गर्ने भने उसले त मलाई डुबाइदिएला भन्ने मलाई डर, त्यो अविश्वास हो नि। मैले जे काम गर्न भनेर जिम्मेवारी पाएको छु या लिएको छु, कथम कदाचित त्यो मैले गर्न नसक्ने अवस्था आयो भने त मैले अर्कोलाई जिम्मेवारी दिनु पर्यो नि, सुम्पिनु पर्यो। आफू नसक्ने भएपछि नेतृत्व लिइरहन अथवा त्यहाँ चाहिँ जसरी पनि बसिरहने जुन गठजोड अथवा त्यो किसिमको एउटा धारणा छ नेतृत्वमा, त्यो हुनु भएन होइन। अब हामी दुईजना यहाँ बसिरहेछौँ, अनन्त सरले मलाई प्रश्न गरिराख्नु भएको छ, मैले सकेसम्म उत्तर दिन कोसिस गरिरहेको छु। अब मलाई या म जस्तै अरूको कोही बसेको व्यक्तिलाई सही किसिमको प्रश्न गर्न नसक्ने स्थिति यदि अनन्त सरको बन्छ भने, अनन्त सरले अर्को कसैलाई चाहिँ नि ल तपाईँ यहाँ बस्नुहोस्, ल तपाईँले चाहिँ सही सही प्रश्न गर्नुहोस्, उहाँबाट सही सही उत्तर आउँछ भन्ने स्थिति त बनाउनु पऱ्यो नि त। राज्य पनि त्यही हो, आजका राज्य सञ्चालकहरूमा त्यो खालको सोचको विकास चाहिँ नभइसकेको हो कि, मै खाउँ मै लाउँ भन्ने खालको चाहिँ, जे पनि शक्तिको चाहिँ प्रयोग या दुरुपयोग या सदुपयोग के भन्छन् त्यो जति पनि उनीहरूले गर्नुपर्ने हो कि के हो? अब राजनीति, अब यो चाहिँ अब वर्षौँ भनौँ न, हजारौँ वर्षदेखि राजनीति नै चलेर आयो। जब समाज ढुङ्गे युगबाट जुन आदिमकालदेखि सुरुवात भयो आजसम्म आइपुग्दा, जसले सक्छ, जसको जे साधन स्रोत छ, जो बलियो छ, राजाको व्यवस्था पनि जो बलियो छ, जसले के गर्न सक्छ राजा भयो, क्रमशः विकास हुँदै आएर आजसम्म आइपुग्दा, जसको जमात
जसको धेरै मान्छे छ, जसले चाहिँ जसरी हुन्छ भोटमा आउँछ त्यसरी नै नेतृत्व गएको पाइयो। अब यहाँहरूको धारणा भने कमजोरलाई माथि ल्याउनुपर्छ, कमजोर चाहिँ माथि जानुपर्छ भनिरहँदा र अहिलेको जुन वर्तमान राजनीतिको अवस्था र स्थितिको बिचको यहाँले विश्लेषण गर्नुभए जस्तै नेतृत्वमा असफलता अथवा नेतृत्वको एउटा व्यक्तिगत आकाङ्क्षाहरू नै देख्नुहुन्छ त? त्यो चाहिँ प्रमुख कारणको रूपमा देखा परेको हो। अब जहाँसम्म अरू कुरा हामीले अघि हाम्रो मूल सिद्धान्त या मूल उद्देश्यको रूपमा विभेदको विरुद्ध न्यायका लागि एकजुट हौ भनिरहँदा विभेद त ती भए अब त्यसको विरुद्धमा न्याय गर्नु पर्यो। जो मान्छे सङ्कटमा छ, जो अप्ठ्यारोमा छ, जो असक्षम छ त्यसलाई सक्षम बनाउनु पर्यो, त्यो सक्षमता दिलाउनु एउटा न्याय हो। मानौ एकजना मान्छे काम गर्ने क्षमता राख्छ तर राज्यले उसलाई काम दिन सकेको छैन भने उसलाई काम दिलाउनु उसको त्यो न्याय हुन्छ। त्यो न्यायको पक्षमा पनि हामी लाग्नुपर्छ है। त्यसपछि एउटा मान्छे, मैले भने नि एउटा मान्छे जन्मिँदाखेरि त्यो माल्थसको सिद्धान्त हामी पढ्थ्यौँ पहिला। माल्थसको जनसङ्ख्या सिद्धान्तमा के भनिएको छ भने एउटा मान्छे जन्मिँदा सिर्फ खाने मुख मात्रै लिएर जन्मिँदैन, ऊ काम गर्ने हात लिएर जन्मिन्छ, ऊ काम गर्न सक्ने सोच्न सक्ने बुद्धि विवेक लिएर जन्मिन्छ, ऊ हिँड्न सक्ने खुट्टा लिएर जन्मिन्छ। भने त्यो जुन जुन कुराको प्रयोग गर्दाखेरि त्यहाँ आय आर्जन गर्न सकिन्छ या कृषि गरेर चाहिँ उत्पादन गर्न सकिन्छ, कृषि अन्नफलहरू त्यो उत्पादन गरेर त ऊ खान सक्छ नि त, बाँच्न सक्छ नि। मान्छे बढ्ने बित्तिकै चाहिँ नि देशलाई बोझ मात्रै हुने होइन नि, जति मान्छे छन् ती मान्छेहरूलाई तिनको क्षमता बमोजिम काम लगाइदिने हो भने त उत्पादन हुन्छ नि। त्यसरी उसको क्षमता बमोजिम क्षमताको पहिचान गरेर उसको क्षमता बमोजिम काम लगाइदिने जिम्मेवारी त राज्यको हो नि त, राज्य सञ्चालकहरूको हो नि त, होइन? त्यो पनि गर्न नसकिएको स्थिति छ। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू कस्ता हुनुपर्ने हो, एउटा मान्छेदेखि अर्को मान्छेसँग कस्तो सम्बन्ध हुनुपर्ने हो, एउटा पार्टीदेखि अर्को पार्टीसँग कस्तो सम्बन्ध हुनुपर्ने हो, एउटा राष्ट्रदेखि अर्को राष्ट्रसँग कस्तो सम्बन्ध हुनुपर्ने हो, त्यो राष्ट्र चाहिँ छिमेकी र छिमेकीभन्दा टाढाका राष्ट्र हुनसक्छन् तिनीहरूसँग कस्तो सम्बन्ध, त्यो क्लियर भएन कि हाम्रो देशका नेताहरूमा त्यो भिजन क्लियर भएको जस्तो चाहिँ मलाई अब लागेन। हुनसक्छ मैले सबै नदेखेको पनि हुनसक्छ। अब डाक्टर साहबले कुरा गरिरहँदा अब हामी अहिले तत्कालकै हाम्रो छिमेकी भारतले जुन हाम्रो सीमा मिचिएको सीमा अब अहिले आएर मिचिएको त होइन, अगाडि नै मिचिएको त्यो नक्सामा पारेको हजुर हिसाबले धेरै चर्चा परिचर्चाहरू पनि भयो, आन्दोलन पनि केही भयो। अब यहाँहरूको पार्टीको नेपालवाद पार्टीको र व्यक्तिगत तर्फबाट यो अहिले भर्खरै कोही जुन भर्खरै त होइन अब यो पनि पुरानो भइसक्यो र सेलौला सेलौला जस्तो पनि भइसक्यो। अब नेपालीहरू चाँडो तात्ने चाँडो सेलाउने यस्तै पनि दृश्यावलोकन दृश्याङ्कन देखिन्छ र यहाँहरूको धारणा चाहिँ के होला कृपया? अब हेर्नुहोस् न, एउटा राष्ट्र बन्नको लागि सबैभन्दा पहिला सिमाना चाहिन्छ। राष्ट्र बन्नलाई राष्ट्र बन्नलाई सिमाना चाहिन्छ। हेर्नुहोस् यहाँसम्म हजुर, यो चाहिँ मेरो बााउन्ड्री हो भन्ने हाम्रो देशमा त्यो बााउन्ड्रीको सुनिश्चितता सीमाको सुनिश्चितता विगत इतिहासलाई कोट्याएर हेर्ने हो भने त्यो इतिहासदेखि विभिन्न कारणले हुन सकेको छैन सीमाको सुनिश्चितता। हुन सक्थ्यो तर हुन सकेको छैन। अब अहिले बेला आएको छ, अहिले हाम्रो राजनीतिक नेतृत्वले अहिलेको सरकारले अलिकति शिर ठाड पारेर क्या ल ठिक छ, हिजो यहाँ हुनु पर्थ्यो यहाँ भएछ अथवा यता भएछ, आज हामीले यता गर्ने हो कि यता गर्ने भनेर भारतसँग ठाडो बहस गरेर टेबल टक गरेर वान टु वान वान हुन्छ कि वान टु टू हुन्छ कि वान टु थ्री हुन्छ कि फोर हुन्छ कि अथवा मल्टिल्याटरल हुन्छ कि बायोल्याटरल हुन्छ, कुराकानी गरेर आफ्नो सीमा सुनिश्चित गर्न पर्दैन भने यो मौका हो, यो मौका हो नि। अहिलेसम्म कुरो उठेको थिएन, कोटिएको थिएन अथवा के के भयो, के के भयो, योभन्दा अगाडि जुन रूपमा उठ्यो ठिक छ कोटिएको थियो तर आज त त्योभन्दा बलियो गरेर उठेको छ नि त भनिन्छ, सशक्त भएर आएको छ नि भनिन्छ नि। फलाम तातेको बेलामा हान्यो भने मात्रै फलामले सेल लिन्छ नि, होइन र? आज त तातेको छ, आज फलाम तातेको छ वास्तवमा यो सीमाको सम्बन्धमा, किनभने सम्पूर्ण राजनीतिक दलले साथ दिएका छन् प्रधानमन्त्रीलाई।
कतिपय अवस्थामा देशको प्रधानमन्त्रीलाई आफ्नै दलभित्र पनि सबैको सर्वसम्मत बनाउन गाह्रो हुन्थ्यो भने आजका प्रधानमन्त्रीलाई त आफ्नो दलभित्रको सर्वसम्मत पन्त छँदैछ, दुई तिहाईको छँदैछ, त्यसमाथि अरू दलले पनि साथ दिइरहेका छन् भने यति बेला हाम्रो देशको नेतृत्वले त्यो बारेमा भारतसँग बसेर जुन तहको वार्ता गर्नुपर्छ त्यो वार्ता गरिकन सीमा सुनिश्चित चाहिँ गर्नुपर्छ, तब राष्ट्र बन्छ नम्बर वान। त्यसपछि जब राष्ट्र बन्छ अनि मात्रै जनताको कुरा आउँछ। हेर्नुहोस्, यदि राष्ट्रको सीमाना नै छैन भने जनताको त कुरै सिद्धि हुने, कहाँसम्मको जनतालाई, कहाँ बस्ने जनतालाई चाहिँ त्यो देशको जनता भन्ने, नेपाली भन्ने, नेपाली भन्ने। त्यसैले सीमा सुरक्षा हुनुपर्छ, सीमाको निर्धारण हुनुपर्छ र सुरक्षा, दोस्रोमा हामी सुरक्षा हुनुपर्छ भन्छौँ। हेर्नुहोस्, किन सुरक्षा हुनुपर्छ भन्छौँ भने आज हाम्रो देश नेपालमा लगभग 3 करोड जनसङ्ख्या छ। भारतको जनसङ्ख्या हेर्नुहोस् कति, एक अरब अठाइस करोड। उसको 1% मात्रै मान्छे नेपालमा छिरे भने, खुल्ला सिमाना भएको कारणले 1% मात्रै मान्छे छिरे भने नेपाल सिद्धिएन, कुन हालत हुन्छ, के हालत होला भन्नु त। यसै त बढी भइरहेछ यहाँ, यसै त बढी भइरहेछ यहाँ, व्यवस्थित गर्न सकिएको छैन, बढी भइरहेछ भनेर जुन तपाईँले भन्नुभयो, यहाँनिर चाहिँ मेरो अलिकति विपरीत मत छ। किनभने हाम्रो देशमा जति भूभाग छ त्यो भूभागको सही किसिमको प्रयोग गर्ने हो भने, जस्तो बस्ती बसाउनु पर्ने ठाउँमा बस्ती बसाउने, कृषि गर्नु पर्ने ठाउँमा कृषि गर्ने, जङ्गल रोप्नु पर्ने ठाउँमा जङ्गल रोप्ने, जडीबुटी रोप्नु पर्ने ठाउँमा जडीबुटी रोप्ने, रुख बिरुवा रोपेर सही योजना सही प्लान भयो भने आज हाम्रो देशमा जति जनसङ्ख्या छ त्यसको 10 गुणा बढी भए पनि तर यहाँ व्यवस्थित नभएको कारणले र यहाँका मानिसहरूले गर्नुपर्ने कर्म नगरिकन छिटो धन कमाउने नाउँमा विदेशिएको कारणले यही पनि जग्गा जमिनको बढी, यो शब्द मलाई प्रयोग गर्न मन छैन तर भन्नुपर्छ, दलालीकरणको बढी प्रयोगको कारणले हरेक मान्छेलाई तुरन्तै पैसा कमाउनु परेको छ, त्यसैले जग्गाको दलाली हुन्छ। हेर्नु न, जग्गा कृषि योग्य जमिन छ, त्यहाँ एउटा मकैको बोट रोपिदिनुहोस् या धान रोपिदिनुहोस् या गहुँ रोपिदिनुहोस् फल्छ, त्यो ठाउँ आज खाली छ कि, किन खाली भएको छ भन्दाखेरि त्यो जग्गाको दलाली गर्ने कामले, दलाली प्रवृत्तिले गर्दाखेरि जग्गा दलाल गर्नेहरूले त्यो जग्गालाई टुक्रा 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 पारे, खण्डीकरण गरे, अनि त्यसपछि 1 फुट 2 फुट चाहिँ पर्खाल लगाइदिए, छोडिदिए, इट्स ओके। ल, 1 फुट 2 फुटको पर्खाल नलगाइकन एउटा रेखाङ्कन मात्रै गरिदिने, कित्ता काट गरिदिने, अनि एकीकृत खेती गर्ने हो भने, कृषि गर्ने हो भने त हुन्थ्यो नि त, त्यो गर्ने वातावरण राज्यले किन नबनाएको। हेर्नुहोस्, रेमिटेन्स आउँछ अरे विदेशबाट भनेर चाहिँ विदेशमा पठाउने, यहाँका ब्रेनलाई ड्रेन गर्ने उतापट्टि, यहाँको उत्पादन सिद्धिने, लाज मर्द कुरा छैन। आजभन्दा अगाडि, केही वर्ष अगाडि नेपालले भारत, बङ्गलादेश लगायतका देशहरूमा अन्न चाहिँ नि निर्यात गर्थ्यो। र साहब, यसको त हामी चर्चा अब बाँकी रहेको बेलामा, हामी अघिकै सीमाकै यसलाई चाहिँ भन्दै हुनुहुन्थ्यो कि सीमा सुनिश्चित गर्नु पर्यो यहीँसम्म भने हरेक प्रकारले, हजुर, त्यसका लागि चाहिँ सरकार सक्षम छ र हुनुपर्छ, हजुर। अर्को कुरा यहाँले गर्नुभयो, सुरक्षाको कुरा गर्दै थियौँ हामी, यसबारेमा कृपया अझै, हजुर, सीमा सुरक्षाको कुरा, हजुर, सीमा सुरक्षा अब कस्तो हुन्छ भने, मलाई मेरो ठाउँको जति माया हुन्छ, मेरो ठाउँप्रति मेरो प्रेम जति हुन्छ, त्यति अरूलाई हुँदैन, मैले आफैलाई माया हुने, आफैलाई माया हुने। अघि मैले भने मानव 1% मात्रै भारतीय जनता नेपालमा प्रवेश गरे भने यसलाई तहस नहस बनाउँछन्, किन भने उनीहरूको त यो देशप्रति माया छैन नि त, न उनीहरू यहाँ जन्मे न हुर्के, माया हुने कुरो भएन, त्यसैले यहाँ हुने मान्छेहरूले माया गर्ने वातावरण बनाउनु पर्यो यो देशलाई, यो देशको मेरो सीमा यो हो भनेर सुनिश्चित हुनु पर्यो यो देशको जनतालाई, यो देशमा बसोबास गर्ने मान्छे चाहिँ मेरा दाजुभाइ हुन् पहिला भन्नु पर्यो, हुन त म अध्यात्मसँग जोडिएको मान्छे, यो प्राकृतिक चिकित्सा अध्यात्मसँग जोडिएको मान्छे सर्वव्यापी हुन्छ भन्दै गर्दाखेरि पनि आज म जुन ठाउँमा छु पहिला त्यो ठाउँको सुनिश्चितता त हुनु पर्यो नि त। मैले म सर्वव्यापी छु भने मेरो घर छोडेर म बाहिर बस्न सक्दिनँ, सुरुवात त फेरि आफैबाट, आफ्नो टेरिटोरी आफैबाट चाहिँ सुरु हुन्छ पर्यो नि। एउटा मेरो जमिन भनेर 4 आना 6 आना 8 आनाको कसैले जमिन किन्छ, त्यो जमिनको सुरक्षा चाहिँ गर्नुपर्ने, बााउन्ड्री लगाएर
आफैले गर्नु पर्यो, आफैले गर्नु पर्यो, आफ्नै मायाले गर्ने पर्ने. अनि यो देशको सीमाको सुरक्षा चाहिँ गर्नु पर्दैन भने हो, देशको सीमाको सुरक्षा गरौँ, देशमा सुशासन गरौँ, त्यसपछि सँगसँगैको देशमा पनि छिमेकी देशहरूलाई पनि हामी त्यो किसिमको सहयोग गरौँ, आफूले गर्नुपर्छ भने, आवश्यक छ भने त्यसपछि जाँदा छ त्यही किसिमको सहयोग गरेर एउटा समृद्ध विश्व बनाउनेपट्टि किन नलाग्ने हामीहरू, जसका लागि पहिला आफू बनाऊ, आफ्नो देश बनाऊ. अब यहाँहरूको जिम्मेवार पार्टीको महासचिव पनि हुनुहुन्छ र सरकारलाई अहिलेको राज्य जसले चलाइरहेको छ उसलाई यहाँहरूको पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट के सुझाव दिनु, कसो भयो भने अघि नै यहाँले भनेकै जस्तो कुरालाई सर्टकटमा छोटो रूपमा सट्ट सुझाव. अब यस्तो हुन्छ, गर्ने त उहाँहरूले हो, उहाँहरूले हो, हामी सत्तामा छैनौँ. इभन हामी चाहिँ नि एकचोटि मात्रै चुनाव लडेको राजनीतिक दल, निर्वाचन आयोगमा हामी 69 सालमा दर्ता भएका हौँ. त्यसपछि संविधान सभाको चुनाव भयो, त्यसमा हाम्रो पार्टीले भाग लिएन. त्यहाँ आफ्नै कारणहरू थिए, आफ्नै भनाइहरू थिए, जुन भनाइहरूको आधारमा हामीले भाग लिएनौँ. भर्खरै सम्पन्न गएको योभन्दा अगाडि जुन चुनाव भयो, मुख्य चाहिँ नि 3 प्रदेशको, प्रदेशसहित सङ्घको, अनि त्यसपछि स्थानीय चुनाव भयो, त्यो चुनावहरूमा भाग लिएको हो. त्यो भाग लिइरहँदाखेरि जनताले अहिले यिनीहरूको बेला भएको छैन, यो दलको बेला भएको छैन भनेर हामीलाई जिम्मेवारी दिनु भएन छ, त्यो हामीलाई स्वीकार्य छ. जति देशका जनताहरूले हामीलाई माया गरेर भोट दिनुभयो, हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ. तर हामी अब राजनीतिको केन्द्रबिन्दुमा हामी नभइसकेको स्थितिमा अहिले उहाँहरूको आफ्नो चाहिँ नि दृष्टिकोण अनुसार काम गर्न उहाँहरूले पाउनुपर्छ. हेर्नुहोस्, किनभने नेपालको सन्दर्भमा चाहिँ 5 वर्षको लागि भनेर जनताले म्यान्डेट दिएको छ, नेकपालाई दिएको छ, प्रतिपक्षमा बस्नलाई अरूलाई दियो. हामीले राजनीतिको सुरुवात गऱ्यौँ, अघि नै मैले भने एउटा मुख्य उद्देश्य लिएर, त्यो उद्देश्य बनाउँदै काम गर्नलाई हामी सत्तामा पुग्नुपर्छ. हामी सत्तामा पुग्न लाग्ला समय, तर त्यो नपुगिरहेको स्थितिमा हामी जनतालाई अवेर गर्ने काम चाहिँ गरिराख्छौँ, जनचेतनामुखी राजनीतिक कार्यक्रम गरिराखेका हुन्छौँ. त्यो सँगसँगै अघि भने नि, पहिला हामी पहिला आफू भन्ने कुरा गर्छौँ, त्यो राजनीतिकमा होस् या स्वास्थ्यमा होस् या शिक्षामा होस्, जुनसुकै कुराबाट पनि आफू सबल र सक्षम भन्दै अरूलाई सबल र सक्षम बनाउने तर्फ हामी लाग्छौँ. त्यसै गरी मेरो दैनिक क्रियाकलापको अघि जहाँसम्म तपाईँले प्रश्न सोध्नुभएको थियो, त्यो सँगसँगै जोडिएर अलिकति जानकारी गरौँ यहाँलाई. म स्वास्थ्य भनेर योग र प्राकृतिक चिकित्सासँग जोडिँदै शारीरिक, मानसिक, आध्यात्मिक स्वास्थ्यताको पनि कुरा गर्छु, स्वास्थ्यको कुरा गर्छु. त्यसैले आधुनिक चिकित्सा, त्यसै सँगसँगै आधुनिक चिकित्सा पद्धति पनि लाई पनि मैले एउटा मानिसहरूको लागि आवश्यकता पर्दाखेरि प्रयोग गर्ने साधनको रूपमा उपभोग गर्ने गराउने गर्छु. त्यही अन्तर्गत मैले स्वास्थ्य सहकारी र त्यसको अम्ब्रेलामा पोलिक्लिनिक, आधुनिक चिकित्सा पद्धतिको सञ्चालन गरेको छु धुम्बारेमा. त्यसको म चाहिँ कार्यकारी प्रमुखको रूपमा छु. स्वास्थ्य सहकारी सम्बन्धित निकायमा दर्ता गरिराख्दा र पोलिक्लिनिक चलाइराख्दा म कार्यकारी अध्यक्ष थिएँ. अहिले अर्को डाक्टर साहबलाई मैले हस्तान्तरण गरेर त्यो कार्यकारी अध्यक्षता होइन, अध्यक्ष चाहिँ उहाँलाई अनुरोध गरेर भए चाहिँ म कार्यकारी प्रमुखको रूपमा काम गर्छु. त्यसैले अनि त्यसै गरी बचत तथा ऋणको सम्बन्धमा पनि सहकारी पनि एउटा देश विकासको चाहिँ खम्बा हो, 14 खम्बा मात्रै एउटा खम्बा हो भनेर त्यसमा पनि म संलग्न छु. त्यसै गरी यो प्राकृतिक चिकित्सा भयो, राजनीति भयो, सबै. अनि यस्तै तपाईँहरू जस्तो एउटा विद्युत वर्गहरू, अध्यात्ममा लाग्नुभएको व्यक्तित्वहरूसँग समय मिलेमा बसेर कुराकानी गर्ने, कसरी हामी अगाडि बढ्न सक्छौँ, साथ सहयोग लिएर एक आपसमा चाहिँ भन्ने कुरामा म लागिरहेको हुन्छु. दैनिक चाहिँ यसै गरी चलिरहेको छ मेरो. हजुर, अब हामी समयको उत्तरार्धमा पनि छौँ. हजुर, अब यहाँले जुन किसिमको एउटा राजनीतिक स्वास्थ्य क्रान्ति, विशेष गरी स्वास्थ्यलाई एउटा चाहिँ प्रमुख भूमिका दायित्व लिएर अगाडि पनि बढ्नुभएको छ, त्यो चाहिँ हामीले हर मानिसले र हाम्रो मिडियाले पनि यहाँलाई, यहाँहरूको जुन यहाँको जुन मिसन छ, उद्देश्य छ, अभियान छ, त्यसका लागि शुभकामना व्यक्त गर्दैछु. र अब अन्तमा अझै पनि फेरि मैले एउटा समरीमा आजको राजनीतिक, यो हाम्रो बढी समाजका हरेक पक्षको कुराको दृष्टिकोण त राख्छौँ र स्पष्टसँग राजनीतिक दृष्टिकोणलाई भन्नुपर्दा सर्टकटमा, संक्षेपमा, छोटो समयमा कृपया हाम्रा दर्शकहरूलाई
धन्यवाद छ यो विशेष फोकस्ड भएको विशेष प्राथमिकतामा परेको प्रश्नका लागि। हेर्नु न, राजनीति भनेको देश सञ्चालन गर्ने वास्तवमा प्रमुख नीति हो। राजनीति बेगर देश चल्दैन र राजनीति गर्नको लागि व्यक्ति चाहिन्छ। व्यक्ति नभए पनि राजनीति चल्दैन अनि व्यक्ति ठिक हुनुपर्छ कि। हेर्नु न, म कथम कदाचित शारीरिक रूपमा अस्वस्थ भएँ भने ममा जतिसुकै असल चिन्तन भए पनि त्यो चिन्तनको प्रयोग मैले गर्न सक्दिनँ। त्यसैले म पहिला स्वस्थ हुनुपर्छ। हाम्रो देशका राजनीतिज्ञहरू सबै स्वस्थ हुन् मेरो शुभकामना छ, हाम्रो दलको पनि शुभकामना छ, होइन? उनीहरू स्वस्थ भएर हेर्नुहोस् न, मैले चाहिँ के भन्छु भने हाम्रो दलको पनि वास्तवमा यो चाहिँ अवधारणा हो कि एउटा मान्छे पूर्ण हुँदैन, उसले त्यो आफूभित्र भएको आफूमा भएको अपूर्णतालाई पूर्ण गर्ने माध्यम के हुन्छ भने अरू मान्छे हुन्छ नि क्या, विज्ञहरू हुन्छ नि। आज प्रधानमन्त्रीको कुर्सीमा जो व्यक्ति हुनुहुन्छ उहाँ सम्पूर्ण कुरामा विज्ञ हुनुपर्छ भन्ने जरुरी छैन छैन, तर यो देशमा तत्तत् विषयमा विज्ञ मान्छेहरू त छन् नि त, तिनीहरूको राय त लिन सकिन्छ नि। आज के गर्ने देशलाई, देशलाई समृद्ध र समुन्नत कसरी बनाउने, मुख्य एजेन्डा त त्यो हो नि, होइन र? यो देशलाई समृद्ध बनाउनु पर्छ, सुखी नेपाली भनेर बनाउनु पर्छ। त्यो बनाउनको लागि कृषिको क्षेत्रमा के गर्नुपर्छ, कृषिको विज्ञहरू ल्याएर राख्नु पर्यो, सोध्नु पर्यो। उद्योगको क्षेत्रमा के गर्नुपर्छ, उद्योगको विज्ञहरू ल्याएर राख्नु पर्यो। अर्थको क्षेत्रमा के गर्नुपर्छ, आर्थिक विज्ञहरू राख्नु पर्यो। टेक्नोलोजीको क्षेत्रमा के गर्नुपर्छ, टेक्नोलोजिस्टहरू ल्याएर राख्नु पर्यो, त्यो विज्ञहरू ल्याएर राख्नु पर्यो। उनीहरूले के के भन्छन्, के योजना बनाउँछन्, कार्यान्वयन गरिदिने हो। राजनीति गर्ने गर्ने त्यही त हो नि, ऊ आफू बसेर त कलम चलाउँदैन त, काम विज्ञको राय सुझावलाई कार्यान्वयन गरिदिने लिनु पर्यो। त्यसपछि सत्तामा लाँदा लाँदै हेर्नुहोस् है, मेरो आफ्नो यस्तो धारणा छ, एउटा पर्टिकुलर छ नि कन्सेप्ट भनेको, जुन राजनीतिक दलले भोलि चुनाव लड्दैछ उम्मेदवार छनौट गरेर चुनावमा लाँदै गर्दा नै उसले त्यो विज्ञ मान्छेहरूलाई लानु पर्यो क्या। आज समस्या के, स्वास्थ्य क्षेत्रमा लगानी गरेको व्यापारी संसदमा जान्छ, शिक्षा क्षेत्रमा लगानी गरेको व्यापारी संसदमा जान्छ, अन्य के उद्योग क्षेत्रमा लगानी गरेको मान्छे संसदमा जान्छ, अनि कस्तो खालको नीति बन्छ त्यहाँनिर। मैले देखेको त्यो संसदमा उम्मेदवारी दिइरहँदा नै राजनीतिक दलले विज्ञ मान्छेलाई उम्मेदवारी दिनु पर्यो र त्यो भोलि त्यसले जित्छ नि, त्यो चुनाव त जित्छ नि त। जुनसुकै दलले पनि त्यही खालको विज्ञलाई उम्मेदवारी दिने बित्तिकै त जित्छ, अनि त्यही विज्ञबाट मन्त्री पद दिनु पर्यो। शिक्षाबाट लगेको मान्छेलाई शिक्षा मन्त्री दिनु पर्यो, स्वास्थ्यबाट लगेको मान्छेलाई स्वास्थ्य दिनु पर्यो, उद्योगबाट लगेकोलाई उद्योग दिनु पर्यो, कृषिबाट लगेकोलाई कृषि। यसरी बनाउने हो भने हेर्नुहोस् यो देश यस्तो राम्रो बन्छ। यहाँ त समस्या के, एउटा पढाइको रूपमा शिक्षाको रूपमा कहाँबाट कहाँ आनको तान फरक परेको परेको छ। पढेको चाहिँ के पढाएको छ, अर्को विषयको चाहिँ मन्त्री बनाइरहेछ, के गर्छ त्यसले भन्नाले विषय विशेषज्ञ त्यहाँ चाहिँ रहेन रहेन, त्यो हुनु पर्थ्यो। हजुर, विषय विशेषज्ञलाई अवसर नदिँदा अथवा जहाँबाट पनि जसरी पनि ल्याउने कार्यभार र अथवा चाहिँ उसलाई चाहिँ जिम्मेवारी दिनको परिणाम आज चाहिँ हरेक क्षेत्रमा हामी पछि छौँ पछि छौँ। त्यसैले विज्ञ मान्छेहरूलाई राजनीतिमा संलग्न गराएर, त्यो गर्ने भनेको दलले हो, राजनीतिमा संलग्न गराएर उसको विज्ञताको आधारमा कामको जिम्मेवारी दिने गर्नुहोस् हाम्रो राजनीतिक दल। किनभने मैले अघि नै भने नि, 5 वर्षको लागि म्यान्डेट त जनताले यी दललाई दिइसकेका छ नि त, उसले गर्नु पर्यो क्या। त्यसपछि अर्को चुनावमा हामी हाम्रो ढङ्गबाट फेरि चुनाव लडौँला। अब अहिले त एउटा डर साहबले पनि थाहा पाउनुभएकै होला, अहिले त लिडर छान्ने प्रक्रियाको रूपमा एउटा टेलिभिजन टक सो मार्फत हाम्रा एकदमै चर्चित पत्रकार ले सुरु गर्नुभएको द लिडर भन्ने एउटा कार्यक्रम पनि बाहिर आइरहेका छ। यसबारे के लिडर राजनीतिक सङ्गठन अथवा राजनीतिक क्रान्ति अथवा सङ्घर्ष समाजबाट आउने हो या त्यहाँबाट प्रतिभाका दलहरूको विभिन्न दलहरूको त्यहाँ तल परेका प्रतिभा भएका मान्छेहरूको खोजी हामी गर्दैछौँ भनेर पनि आइरहेको छ, यसबारे यहाँहरूको धारणा के छ? हेर्नुहोस् न, अब व्यक्ति हुन्छ अनि समाज हुन्छ क्या। समाजको संरचना कस्तो छ त्यही अनुसार पछि अर्का व्यक्तिहरू तयार भएर आउँछन्। मान्छे समाज सुधार गर्नु पर्यो, त्यो सुधार गर्ने कसले, अग्रजले होइन? समाजबाट छनौट गर्दाखेरि नै मैले अघि भने नि,
भोलि गएर सरकार चलाउनु छ, विभिन्न मन्त्रालय सम्हाल्नु छ, त्यो मन्त्रालय सम्हाल्नलाई कुन चाहिँ व्यक्ति सक्षम छ भनेर पहिले छनौट गर्नु पऱ्यो कि। त्यही हो लिडर, सक्षमता चाहिँ लिडर हो, सक्षम एउटा सक्षमता चाहिँ लिडरसिप नेतृत्व हो, नेतृत्व सक्षम मान्छेलाई नेतृत्वमा पुर्याउनु पऱ्यो। असक्षम मान्छेलाई नेतृत्वमा पुऱ्याएर के हुन्छ, कवाको होलमा चाहिँ नि बकुलालाई पठाइदियो भने के हुन्छ, केही हुँदैन त्यहाँनिर। त्यसैले काम गर्नको लागि काम गर्न सक्षम मान्छेलाई पठाउनु पऱ्यो, जिम्मेवारी दिएर पठाउनु पऱ्यो क्या। कोही सक्षम छ उसलाई जिम्मेवारी विहीन बनाएर के काम छ आजको एउटा सक्षमलाई जिम्मेवारी पाएन पाएन, असक्षमले जिम्मेवारी पाउँदाखेरि के भयो, काम पनि गरेन, काम पनि गरेन। यहाँको दृष्टि एकदम अहिलेको वास्तविकता हो। अब सक्षमको मापन के त फेरि हेर्नुहोस् न, अब सक्षमताको मापन भनेको एउटा मान्छे चुपो लाएर बस्यो, बोल्न सक्छ, जान्दछ, तर चुप लाएर बस्यो। उसले बोल्न जान्दछ भन्ने थाहा छ भने बोलाउनु पऱ्यो क्या, उसलाई बोलाउनु पनि पर्यो पर्यो। ऊ बोल्न सक्नु चाहिँ उसको सक्षमता त हो नि। त्यस्तै अघि भने मैले उद्योग चलाउनु छ, उद्योगको बारेमा पढेको मान्छे कि अध्ययन गरेको अनुभव गरेको अनुभव गरेको मान्छे चाहियो, विज्ञ विज्ञ चाहियो, अलिअलि छ तर पुगेको छैन भने थप उसलाई चाहिँ ट्रेनिङ दिने हो कि वैदेश विदेश चाहिँ घुम्न पठाउने हो कि विदेशबाट चाहिँ सिकेर आउन लगाउने हो कि के गर्नुपर्छ, राज्यले गर्नु पऱ्यो नि त, सक्षम बनाउनु पऱ्यो कि। मैले अघि भने नबोलिकन बसिरहेको छ एउटा मान्छे, बोल्न त सक्छ नबोलिरहेको छ भने बोलाइदिनु पऱ्यो, त्यो काम त गर्नु पऱ्यो नि त। त्यो काम भने राज्यले गर्ने हो र त्यो राज्य भनेको वास्तवमा राजनीतिक दल हुन् कोले चलाउने हो, र राजनीतिक दल भनेको फेरि नेतामा भर पर्छ, नेता नै हुन् त्यो नेता भने जनता नै हो फेरि अन्त त गएर त्यही समाज जनता जनता मान्छेमा आउँछ क्या, एउटा व्यक्तिमा आयो, समाज बन्यो, समाज बन्यो, समाजले चाहिँ उत्पादन गर्ने हजुर। अनि त्यही मान्छे भनेको म पनि हो, सर पनि हो, हामी सबैले आफू चाहिँ ठिक हुनु पर्यो, पहिलो आफू ठिक हुनु पर्यो, ठिक हुनु पर्यो, आफ्नो क्षेत्रको विज्ञापन हजुर। असाध्यै हाम्रो जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र हामीलाई साथ दिनुभयो, हामी समयको उत्तरार्धमा छौँ र यहाँलाई यहाँसम्म आएर आफ्ना विचारहरू र हाम्रो टेलिभिजन स्टुडियोसम्म आइदिनु भएकोमा र आफ्ना विचार राखिदिनु भएकोमा दीपक डाक्टर दीपक सर यहाँलाई धेरै धेरै धन्यवाद दिएर बिदा हुने बेला भयो। हजुर धन्यवाद पुनः यहाँलाई पनि र समग्र अर्नीको टेलिभिजन परिवारलाई। आगामी दिनमा हामीले राजनीतिलाई वास्तवमै कसरी हाँक्नुपर्छ भन्ने बारेमा आवश्यकता पर्दा हामी पुनः पुनः अवश्य अवश्य यहाँहरूले मौका दिनुहुनेछ र देश र जनतालाई सुसूचित गर्दै देश र जनताको भलाइको लागि हामी लागिपर्नेछौँ। पुनः धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवाद आजको संवादलाई टुङ्ग्याइसकेका छौँ डाक्टर दीपक कुमार शर्मा जो प्राकृतिक चिकित्सा युगको विज्ञ हुनुहुन्छ, साथसाथै राजनीतिमा नेपालवादको महासचिव पनि हुनुहुन्छ नेपालवाद पार्टीको। हामीले सदा चाहिँ यो संवादलाई एउटा राजनीतिक र आध्यात्मिक अलिकति स्वास्थ्यको बारेमा चर्चा गरिसकेका छौँ, फेरि पनि यस्ता श्रृङ्खलाहरू यस्ता व्यक्तित्वहरूलाई लिएर आउने बाचाका साथ आज भने आएर हेरिदिनु भयो हाम्रो कार्यक्रमलाई युट्युब मार्फत टेलिभिजन मार्फत, र फेरि पनि यस हरेक क्षेत्रका आफ्ना विज्ञ व्यक्तित्वहरूसँग फेरि छलफल गर्ने बाचाका साथ आजलाई पनि हाम्रा क्यामेराका साथीहरू सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तुता अनन्त राम केसी यहाँहरूबाट बिदा चाहन्छ। नमस्ते।